त्यो नाटो खेलाउन थालिन्, परपुरुषसँग रमाउन थालिन्। त्यसपछि उनको आमाले सम्झाउन थालिछिन्, छोरी तँ यस्तो विपरीत बुद्धि लिएर हिँड्नु हुँदैन, तैँले त्यो नाठोसँगको सम्बन्ध अन्त्य गर्नुपर्छ, तेरो सुन्दर घरबार छ, पति छन्। अब यो यस्तो हुनसक्छ, हेर्नुहोस् यो अपराधको दुनियाँका बेताज बादशाहहरू अहिले जताततै घुमिरहेका छन्। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, खतरनाक प्लान सेट गरौँ अनि त्यसपछि भारतदेखि अपराधी र गुन्डाहरू मगाएर, त्यसै भनिएको छैन, 12 लाखको सुपारीको प्रसङ्ग त्यसै आएको छैन, कट्रिना सट्रिना यिनीहरू जोसुकै हुन्, यिनीहरूको फोटो राखेर प्रोफाइल पिक्चर बनाएर कसैलाई फेसबुकमा रिक्वेस्ट पठायो भने पनि ओहो मेरो प्रेमिका त कट्रिना जस्तै ब्युटिफुल रहेछ भनेर तत्काल एक्सेप्ट गरेर ओहो कट्रिनाकै बहिनी जस्तो भनेर अनि त्यसको प्रेम पासोमा पर्ने, भलै त्यो पुरुषले चलाएको प्रोफाइल किन नहोस्। अब यो हेर्नुहोस्, यो बुझिन होइन, 22 लाख रुपियाँ पनि गायब भएको कुरा छ। यी सावित्री भट्टराईको छोरा रहन्छन्, छोरी रहेछन्, अनि त्यसपछि छोरीहरूले भारतदेखि पठाएको पैसा, एउटी छोरीले पठाएको पैसा अहिले लकरबाट हराएको छ, यो कुरा तपाईँलाई थाहा छ। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुपर्छ कि ईश्वरी भट्टराई जब त्यो नाठो खेलाउन थालिन्, परपुरुषसँग रमाउन थालिन्, त्यसपछि उनको आमाले सम्झाउन थालिछिन्, छोरी तँ यस्तो विपरीत बुद्धि लिएर हिँड्नु हुँदैन, तैँले त्यो नाठोसँगको सम्बन्ध अन्त्य गर्नुपर्छ, तेरो सुन्दर घरबार छ, पति छन्, तैँले किन परपुरुषको अङ्गालोमा बेरिन थालिस्, यो दुर्बुद्धि नले छोरी भनेर उनी सम्झाउँदछिन्। ईश्वरी भट्टराई घोसे मुन्टो लगाउँछिन् अनि त्यसपछि भुइँ कोट्याएर बस्छिन्, ढुङ्गो बोल्दा मान्छे बोल्दिनन्। यस्तो यस्तो किसिमको अवस्था आइसकेपछि बारम्बार राम्रो मुखले सम्झाउँदा पनि नभइसकेपछि अब चस्मातीत गवाहहरूले भनेअनुसार अब त्यसपछि आमा त झाँको झार्न थालिन्, अनि आमाले के भन्न थालिन् भने, हेर छोरी तेरो बुद्धि बिग्रिन थाल्यो, विनाशकाले विपरीत बुद्धि, मेरो वचन तँलाई मेरो निम जस्तो तितो तर औषधि तुल्य वचन पनि तँलाई बिझाउन थाल्यो, तैँले कुरा बुझ्नुपर्छ, तैँले होस सम्हाल्नुपर्छ, अब तँ दायाँ माया गर्न पाउँदिनस् है, म तेरो पतिलाई यो पोल लगाइदिन्छु भन्ने बित्तिकै उसले आमालाई मानौ पूर्वजन्मको शत्रु नै हो जस्तो व्यवहार गर्न थाली भनिन्छ। त्यसपछि उसले आफ्नो नाठोसँग गएर रिठो नबिराइकन यस्तो यस्तो भयो, मेरो आमाले यसो गरिरहनु भएको छ भनिसकेपछि उसले नरहे बाँस नबजे बाँसुरी टाइपले यो मोहम्मद नौसाद भन्ने एउटा आपराधिक चिन्तनको मान्छे जो सँगै गार्मेन्टमा काम गर्ने रहेछ ईश्वरी भट्टराईसँग उसले एउटा खतरनाक प्लान सेट गरौ अनि त्यसपछि भारतदेखि अपराधी र गुन्डाहरू मगाएर, त्यसै भनिएको छैन, 12 लाखको सुपारीको प्रसङ्ग त्यसै आएको छैन, कन्ट्र्याक्ट किलरहरू मगाएर दिनदहाडै मोटरसाइकलमा डनन्न भक्तपुर जान्छन् अपराधीहरू, त्यसपछि लट्याउने औषधि खुवाएर बेहोस बनाएर सावित्री देवी भट्टराईको घाँटी रेती रेटी विभत्सतापूर्वक रगतको खोलो बगाएर हत्या गरिएको छ। त्यसकारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई भन्न चाहन्छु, जबसम्म 100% प्रुफ हुँदैन तबसम्म हामीले ईश्वरी भट्टराई अपराधी नै हुन् भनेर साबित गर्ने त्यस खालको प्रमाणपत्र बाँड्ने हैसियत हाम्रो छैन र त्यो गर्नु पनि हुँदैन। म यही कुरा तपाईँको मिडिया सामु बहुत स्पष्ट भाषामा दरौखरो रूपमा प्रस्तुत गर्न चाहन्छु, मेरो अडान यथावत छ, तथ्य र प्रमाणहरूले साबित गरिरहेका छन्, जे साबित गरेका छन् त्यही कुरा मैले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंश जस्तो भूमिकामा रहेर कसैप्रति द्वेष वा अनुराग नराखिकन क्लियर कट क्याटागोरीकली बताउनु मेरो दायित्व हो। अर्को पनि यसैमा जोडिहालौँ, यो ईश्वरीको कुरा भयो, केही दिन अगाडि हाम्रो बस पार्कमा चाहिँ प्रेमी र प्रेमिका सँगै रात बिताएका होटलमा, तर प्रेमीको चाहिँ अब के भयो, मृत्यु भयो भनौँ न, होइन हत्या भयो या आत्महत्या अथवा आफै मर्नु भयो थाहा छैन, त्यो बारेमा तपाईँले बुझ्नु भएको छ? हजुर, मैले बुझेको छु। अब यो फेसबुकै प्रेमको फन्डाले गर्दा धेरै लुटिएका छन्, ठगिएका छन्, कुटिएका छन् र प्राणै व्यवस्थापूर्वक गुमाउन बाध्य भएका छन्। त्यही एउटा दुर्दान्त घटनाको रूपमा मैले त्यो भक्त त्यो बस पार्कको केसलाई बुझेको छु। वास्तवमा एकजना गुरुङ केटा, रामेछापको गुरुङ केटाको फेसबुकमा अब मेसेन्जरमा कुराकानी हुँदा हुँदै प्रेम भएछ। अब त्यो कस्तो प्रेम हो, त्यो डिजिटल अथवा भर्चुअल प्रेमको फन्दामा फसेर उनी प्रेमिका तथाकथित प्रेमिकालाई पछ्याउँदै पछ्याउँदै उनी गेस्ट हाउससम्म पुगेछन्।
अब हुन त त्यहाँ भोलिपल्ट उनको लास फेला पर्यो अनि कोठाभरि गाँजा छरिएको छ, भेगरा छरिएको छ, त्यो अलिकति रहस्यमय छ। ओभरडोजको कारण उनको ज्यान गयो कि अथवा त्यहाँ ठुलो भयङ्कर षड्यन्त्र भयो भन्ने कुरोमा अहिले इन्भेस्टिगेसन भइरहेको होला। तर यसको पछाडिको रिजन हेर्नुहोस्, म के भन्न चाहन्छु भने कसैलाई पनि भेट्न असाध, एकदम मेरो प्राणै यही हो, मेरो जीवनै यही हो, म यसप्रति हुर्क हुन्छु भनेर समर्पित भएर पागल प्रेमी भएर घिसारिनु जरुरी छैन। र कसैलाई पनि अन्धविश्वास गर्नु हुँदैन, अन्धवेगमा हिँड्नु हुँदैन। अब हेर्नुहोस्, प्रेममा त विवाह अगाडि जुन तारा झारिदिन्छु भन्ने एउटा क्रिया कसम खाएका हुन्छन् मान्छेले, पछि त बङ्गारै झार्नु बेर लाउँदैनन् भन्ने पनि हामीले सुनेका छौँ। अब तपाईँले देख्नुहुन्छ नि करिना कपुरको वा अहिले चलेको सबभन्दा चलेको हिरोइनको जे होस् बलिउडमा भारतमा कटरिना सट्रिना यिनीहरू जोसुकै हुन्, यिनीहरूको फोटो राखेर प्रोफाइल पिक्चर बनाएर कसैलाई फेसबुकमा रिक्वेस्ट पठायो भने पनि ओहो मेरो प्रेमिका त कटरिना जस्तै ब्युटिफुल रहेछ भनेर तत्काल एक्सेप्ट गरेर ओहो कटरिनाकै बहिनी जस्तो भनेर अनि त्यसको प्रेम पासोमा पर्ने, भलै त्यो पुरुषले चलाएको प्रोफाइल किन नहोस्। अनि मान्छे त्यो मेसेन्जरमा घन्टौँसम्म कुराकानी गर्ने, उसले जे जे डिमान्ड गर्छ सबै फुलफिल गरिदिने, ठगिने, अनि त्यसपछि हुँदा हुँदा अपराधीहरूको पासोमा पर्ने गरेको पनि हामीलाई थाहा छ। अनि हो केटी मान्छेले पनि केटा बनेर, केटाले पनि केटी बनेर गलत प्रोफाइल पिक्चर राखेर मान्छेलाई फ्रड गरेको कैयौँ उदाहरणहरू। अहिले तपाईँ हनुमान ढोका जानु हो भने लाइन लागेर ठगिएका बेवकुफ भएका मान्छेहरूको एउटा ठुलो जमात छ। यही फेसबुकको कारण पनि, फेसबुकलाई चाहिँ म के भन्न चाहन्छु भने यो एउटा करेन्ट जस्तो सदुपयोग गर्नु हो भने यसले ऊर्जा दिन्छ, धेरै राम्रो गर्छ, अथवा यसो भन्न सक्नुहुन्छ आणविक ऊर्जा जस्तो के, आणविक ऊर्जालाई सदुपयोग गर्नु हो भने यसले झिलिमिली पार्छ, मानव जीवनलाई सहज बनाउँछ, सुखमय बनाउँछ। यसलाई दुरुपयोग गर्नु हो भने अणुबम बनेर, एटम बम बनेर विस्फोट हुन्छ भने जस्तै करेन्ट पनि त्यस्तै हो। करेन्ट लगाएर मान्छे सिद्धिन सक्छन्, त्यही करेन्टको सदुपयोग भयो भने झिलिमिली हुन्छ, रमाइलो हुन्छ। त्यसकारण फेसबुकलाई तपाईँले सही ढङ्गले उपयोग गर्नुभयो भने तपाईँको जीवन सुखमय बन्छ, कैयौँको जीवन सुखमय भएको छ, उपचार भएको छ, मान्छेको उद्धार भएको छ। त्यो राम्रो पक्षहरू धेरै छन् र यसका केही डिफेक्टहरू डिमेरिट्सहरू पनि छ। त्यही डिमेरिट्सको कारण मान्छे फसेका छन्, मान्छे लुटिएका छन्, पेलताल झेलझाल ठेलठाल गर्ने तत्त्वहरू यत्र तत्र सर्वत्र वर्षायामको जुका जस्तो सल्लाइरहेको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सोचेर बुझेर सम्झेर कदम अगाडि चाल्नुपर्छ, फुकी फुकी कदम अगाडि चाल्नुपर्छ। गेस्ट हाउस काण्डमा चाहिँ के होला तपाईँलाई? अब यो यस्तो हुनसक्छ, हेर्नुहोस्, यो अपराधको दुनियाँका बेताज बादशाहहरू अहिले जताततै घुमिरहेका छन्। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, आजको दिनमा कोलम्बियाको सबभन्दा ठुलो ड्रग माफिया पाब्लो इस्कोबार बाँचेको हुन्थ्यो भने, मैले कल्पना गरेको त्यो ड्रग माफिया जो 1994 इन्काउन्टरमा पर्यो, अहिले नोबेल पुरस्कार प्राप्त राष्ट्रपति जोस म्यानुएल सान्तोस, उनले वास्तवमा त्यतिखेर त्यो अपराधीलाई ठेगान लगाउन सके र उनी अहिले राष्ट्रपतिको रूपमा कोलम्बियामा शासन गरिरहेका छन्। मैले भन्न खोजेको के भने यो बेटर एमङ द वर्स्ट भन्छ के अङ्ग्रेजीमा, खराबहरूमध्ये बेटर एमङ द वर्स्ट, अलिकति सज्जन मान्छेको खोजी गरे जस्तो फेसबुकमा अहिले त यस्तो स्थिति आइसक्यो कि कसलाई तपाईँले सच्चा साथी बनाउने हो त्यो नै छानबिन गर्न गाह्रो भइसक्यो क्या। को सच्चा हुन् को कच्चा हुन् कम्पेरेटिभ हेर्नुपर्ने भयो। कोही पनि दुधले नुहाएका छैनन्, सबैका आफ्ना कमजोरी होलान्, कोही कोही दुर्लभ मान्छे मात्रै एकदमै राम्रो असल दुधले धोएका जस्ता होलान्, एकाध दुई लाखमा एकाध दुई होलान् त्यस्ता मान्छे, तर ती एकमुखे रुद्राक्ष जस्तो अथवा स्यालको सिंह जस्तै दुर्लभ भइसकेका छन्। र मैले भन्न खोजेको के भने आजका दिनमा पाब्लो इस्कोबार बाँचेको भए फेसबुक लगायतका सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर के गर्थ्यो होला म कल्पना पनि गर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि तपाईँले याद गर्नुपर्छ कि अहिलेको मान्छेहरू भनेको एकदम फास्ट छन्, फरवार्ड छन्, फेसबुकमा छन्, सामाजिक सञ्जालमा छन्, प्रभावकारी माध्यम हो, तर यसको सदुपयोग नभएर धेरै मान्छे बर्बाद भएका छन्, लुटिएका छन्, कुटिएका छन्, बर्बाद भएका छन्, ठगिएका छन्। यस्ता दर्जनौँ केसहरू, कति त मारिएका पनि देखियो। त्यस कारणले गर्दाखेरि आफूलाई बेवकुफ बन्नबाट बचाउनुपर्छ, फेसबुकलाई सदुपयोग गरौँ, सामाजिक सञ्जाललाई म्याक्सिमम रूपमा मानव हित र
देशको हितमा लगाऊ यही कुरा म भन्न चाहन्छु थैंक यू सो मच तपाईको समय अनि सम्वादको लागि हस् धेरै धेरै धन्यवाद मृतक जनहरू प्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु तपाईको यो मिडियाको दिन प्रतिदिन प्रगति हुँदै जाओस् दिन दुई गुणा रात चौगुणाको दरले तपाईहरुको उन्नति प्रगति उत्तरोत्तर सफलता होस् व्यक्तिगत रूपमा अनुजी तपाई प्रति पनि म अनुग्रहित छु र क्यामेराम्यान साथीलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु आदरणीय दर्शकवृन्दहरुको पनि लटालट प्रगतिको कामना गर्छु हस्त धन्यवाद नमस्कार तपाईहरुको प्रगति चाहिँ यस